नमस्कार साथीहरू आजको यस भिडियोमा हामी तपाईँहरूलाई म्यादी प्रहरीमा नयाँ भर्ना खुल्दै र यसको लागि के के न्यूनतम योग्यता चाहिन्छ र प्राथमिकताहरू के के छन् भन्ने विषयमा भिडियो लिएर आएको छौँ नेपाल सरकारले प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत दुई हजार अठहत्तर साल कार्तिक छब्बिस गते शुक्रबार र दोस्रो चरणको निर्वाचनसम्म दुई हजार अठहत्तर साल मङ्सिर तिन गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तय गरिसकेको अवस्थामा प्रहरीले करिब एक लाखको सङ्ख्यामा नबढ्ने गरी म्यादी प्रहरीका लागि भर्ना खोल्ने तयारी गरिसकेको छ यो सम्बन्धी म जानकारी लिएको छु र यसको लागि न्यूनतम योग्यता प्राथमिकता के के रहन्छ लगायतको सम्पूर्ण जानकारी दिनेछु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेलायकन प्रेस गर्नुहोला साथीहरू सर्वप्रथम आवश्यक न्यूनतम योग्यता र प्राथमिकताको बारेमा म मा जानकारी दिनेछु उमेरको हद आवश्यक न्यूनतम योग्यता र म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता के केमा रहेको छ म तपाईँहरूलाई स्क्रिन मार्फत देखाएर जानकारी दिने आशा गरेको छु उमेरको हद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म अठार वर्ष पुरा भई पैँचालिस वर्ष ननागेको अठार वर्ष पुरा भएर पैँचालिस वर्ष ननागेको व्यक्ति हुनुपर्नेछ यसै गरी आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्ने नैतिक पतन देखिने फौजदारी अभियोग तथा कसुरमा नठहरिएको कसुर नलागेको कुनै मुद्दा मामिलामा नफँसेको यसै गरी कुनै राजनीतिक दलको सदस्य नरहेको यसै गरी शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको साधारण लेखपढ गर्न जान्ने भनेर सोधे लेख्या छ यसमा चाहिँ तपाईँहरू कक्षा आठ पास गरेको कक्षा दस पास गरेको या सी पास गर्नुभन्दा पहिला अरूले पाउँदैन यस्तो खालको कुराहरू केही पनि होला किनभने तपाईँहरू साधारण लेखपढ गर्न जानेको हुनुपर्छ र अठार वर्षभन्दा माथिको र चौन्न वर्षभन्दा कम उमेर भएको सम्पूर्ण व्यक्तिहरू यसमा जान सक्नुहुनेछ यसैगरी म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता के के छ भनेर दिएको छ नेपाली सेना नेपाल प्रहरी तथा सशस्त्र प्रहरीमा कार्यरत रही पेन्सन वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू हुन सक्नुहुन्छ यसैगरी पूर्व वन रक्षकहरू हुन सक्नुहुन्छ यसैगरी नेपाली सेना नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा भर्नाको लागि आवेदन गरी शारीरिक <mí> परीक्षणमा समेत समावेश भएका प्रवेशपत्रको प्रतिलिपि पेस गर्ने व्यक्तिहरू हुन सक्नुहुनेछ यसैगरी विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली पूर्व सुरक्षाकर्मी हुन सक्नुहुनेछ यसैगरी विगतका संविधान सभा निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई राम्रोसँग काम गरेका व्यक्तिहरू पनि हुन सक्नुहुनेछ म्यादी प्रहरीको लागि विज्ञापन कहिले गर्ने भनेर यसको फिक्स भइसकेको छैन तर यसको लागि स्यालेरी कति हुन्छ र कति दिनको लागि म्यादी प्रहरीमा भर्ना खुल्छ भन्ने जानकारी चाहिँ म दिन त चाहन्छु तपाईँहरूलाई नेपाल प्रहरीमा रहेका प्रहरी जवानको तलब जति रहन्छ त्यति त्यो सरह प्रहरी जवानको तलब सरह रकम रह। नै म्यादी प्रहरीको लागि छुट्याइएको हुन्छ त्यसकारण हरेक म्यादी प्रहरीले नेपाल प्रहरीमा कार्यरत जवानहरूको स्यालेरीसँग बराबर रकम म्याधी प्रहरीहरूले पाउनुहुनेछ त्यसका लागि प्रहरीले बजेटको मागसहितको सुरक्षा योजनाको प्रारम्भिक खाका सकेको छ र प्रहरी प्रधान कार्यालयका अनु अनुसार मतदान केन्द्र र मतदान स्थलको सुरक्षाका लागि आवश्यक पर्ने म्यादी प्रहरीको आवश्यक सङ्ख्या र त्यसका लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन सहित सुरक्षा योजना लगायतका प्राविधिक विषयहरूमा खाका बनाइसकेको हो सो विषयमा प्रहरी प्रधान कार्यालयले अर्थ मन्त्रालय र निर्वाचन आयोगसँग समेत आवश्यक समन्वयनको काम गरिरहेको छ खाका अनुसार आगामी निर्वाचनका लागि एक लाखको सङ्ख्यामा नबढ्ने गरी म्यादी प्रहरीमा भर्ना आह्वान गर्ने तयारी भएको हो र यसअघि दुई हजार चौरात्तर सालमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाल प्रहरीले अन्ठानब्बे हजार दुई सय अडसट्ठीजना म्यादी प्रहरी भर्ना गरेको थियो अहिले भने दुई चरणको निर्वाचन भएकाले तलब र अवधि समेत बढाइएको छ तलब नेपाल प्रहरीको सिपाहीसँग बराबर हुनेछ भनेर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु र म्यादी प्रहरीको विज्ञापन भए पश्चात हाम्रो यस च्यानलमा विज्ञापनको भिडियो आउनेछ त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ धन्यवाद